पहिला चाहिँ पोस्ट कोभिड जुन प्रब्लमहरू भइरहेछ, जुन पोस्ट कोभिड कोभिड पश्चात चाहिँ जुन धेरै पेसेन्टहरू अहिले चाहिँ आइरहेछन्, अब के के प्रब्लम हुनसक्छ पोस्ट कोभिड भनेको? पहिला पोस्ट कोभिड भनेको सिम्टम्स भनेको के हो भन्दाखेरि, पोस्ट कोभिड सिन्ड्रोम हुन्छ एउटा, र एउटा चाहिँ पो लङ कोभिड भनेर हुन्छ अब यो, अथवा लङ कोभिड भनौँ वा पोस्ट कोभिड भन्नाले, कोभिड भइसकेपछि हस्पिटलबाट डिस्चार्ज भएर अथवा घरमा क्वारेन्टाइनबाट डिस्चार्ज भएर ठिक भइसकेपछि हामीले केलाई पोस्ट कोभिड सिम्टम्स भन्ने, सबभन्दा पहिला 4 हप्तासम्म यदि यी लक्षणहरू देख्यो भने त्यसलाई चाहिँ हामीले पोस्ट कोभिड सिम्टम्स, सबभन्दा पहिला त के बुझ्नु पऱ्यो भने अलिकति पनि हिँड्यो भने श्वासमा हुने, अर्को कुरा एकदमै थकाइ लाग्ने, इजी फेटिकेबिलिटी भनिन्छ त्यसलाई, धेरै थकाइ लाग्ने, त्यसपछि हजुरको हिँड्दाखेरि चाहिँ श्वासमा हुने, एकदमै विकनेस हुने, कसै कसैलाई ब्लड प्रेसर पनि बढ्ने, कसैलाई चाहिँ न्युरोलोजिकल सिम्टम जस्तै डिप्रेसन जस्तो डिप्रेसनको सिम्टम्सहरू हुने, निन्द्रा नलाग्ने, धेरै झर्को लाग्ने, यी कुराहरू चाहिँ देखिएको छ बढी मात्रामा, र एकदमै थकाइ, अलिकति हिँड्ने बित्तिकै चाहिँ एकदम थकाइ लागिहाल्ने, त्यस्तो चाहिँ सिम्टम्सहरू देखिएको छ पोस्ट कोभिडलाई। अब म सबैलाई के आग्रह गर्न चाहन्छु सबैलाई कि कोभिड भइसकेपछि डक्टरको परामर्श लिन, यी सिम्टम्सहरू छ भने डक्टरको परामर्श लिन एकदमै जरुरी छ। अब यसमा परामर्श किन लिने भन्दाखेरि 2-3 कुराहरू हुन्छ जुन चाहिँ एकदमै याद गर्नु पर्यो। मुटुमा के, ब्रेनमा के, अरू सिम्टम्स। मुटुमा के हुन्छ भने रगतको थक्काहरू जमेर कहिलेकाहीँ हार्ट अट्याक हुने हुन्छ, कहिलेकाहीँ चाहिँ श्वासमा धेरै हुने किन हार्ट फेलियर हुने सिम्टम्सहरू देखिएको छ मुटुमा। अर्को चाहिँ ब्रेनमा के सिम्टम्स देखिन्छ, टाउकोमा के सिम्टम्स भनिन्छ, सिजर आउने भनेको छारे रोग जस्तो हुने, त्यसपछि तपाईँको पार्किन्सोनिजम जस्तो सिम्टम्सहरू आउन थाल्छ, तेस्रोमा चाहिँ पो यसलाई ब्रेनमा भनौँ न साइकियाट्रिक सिम्टम, पोस्ट ट्रोमाटिक स्ट्रेस सिन्ड्रोम भन्छ कि, पोस्ट ट्रोमाटिक स्ट्रेस सिन्ड्रोम भनेको धेरै दिनसम्म आइसियुसिसियुमा बसिसकेकोलाई चाहिँ बाहिर निस्किँदाखेरि कस्तो एकदमै ट्रमामा बाट निस्केको जस्तो हुन्छ, यी कुराहरूलाई हामीले ध्यान, पार्किन्सोनिजम हुने, छारे रोग हुने, स्ट्रोक हुने, स्ट्रोक भनेको प्यारालाइसिस जस्ता कुराहरू पनि देखेका छन्। अब अर्को सिम्टम्सहरू भनेपछि सबभन्दा बढी अहिले देखिएको सिम्टम्स चाहिँ एकदमै शरीरमा चाहिँ एकदमै ताकतै नभएको श्वासमा हुने, अनि पोस्ट कोभिड फाइब्रोसिस भन्ने पनि हुन्छ एउटा, पोस्ट कोभिड फाइब्रोसिस भनेपछि कोभिड भएर निस्किसकेका पेसेन्टहरूलाई चाहिँ दमको दम जस्तो हुने, अलिकति हिँड्ने बित्तिकै दम जस्तो। अब यसलाई चाहिँ कसरी हामीले रोकथाम गर्ने भने डाक्टर कहाँ आउनु पऱ्यो, हामीले नर्विक अस्पतालमा चाहिँ पोस्ट कोभिड क्लिनिक खोलेका छौँ, मैले पनि चलाइरहेको छु त्यो क्लिनिकलाई, आउनुहोस्, पोस्ट कोभिड हाम्रो प्याकेज छ, त्यो प्याकेज पनि गर्नुहोस्, त्यसमा हामीले चाहिँ जसलाई चाहिँ एकदमै गाह्रो भएको छ त्यसलाई सिटी स्क्यान एचआरसिटी पनि गर्छौँ, तर चेस्ट एक्सरेबाटै हामीले बढी कुराहरूलाई चाहिँ थाहा पाइन्छ, र बाँकी चाहिँ एन्टिबडी कति छ, स्ट्रेसमा भएपछि सबैले सोध्ने गर्छन् कि कति एन्टिबडी छ मेरो शरीरमा, रोगप्रति लड्ने क्षमता कतिको छ मेरो शरीरमा, फेरि कोभिड भयो भने ती कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, ब्लडको चाहिँ डिडाइमर हेर्नुपर्ने हुन्छ कि रगत मोटो भएको छ कि छैन डिडाइमर, सिआरपी भन्ने हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ, त्यही सब प्याकेज एउटा सानो प्याकेज बनाएका छौँ, र एउटा काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ जसलाई चाहिँ पोस्ट ट्रोमामा यो कोभिड स्ट्रेस सिन्ड्रोमहरू अथवा चाहिँ डिप्रेसन, इन्सोम्निया, निन्द्रा नलाग्ने कुराहरूमा।